बिहान जुरुक उठेर कफी चाहिँ खाएर हिँडिसकेको छु। मि बिदाजीको जिम्मा चाहिँ सुटकेस सुटकेस भुट गर्नु छ, म चाहिँ एउटा ह्यान्डब्याग भएको हिँड्नु। रातिमा चाहिँ बबाल दिन्छ होला। हामी भेगस बस्यौँ नि त, भेगस पनि प्रिटीमा चाहिँ यस्तै खालको छ नि त होइन। ठुल्ठुलो हामी आएर सामान खोताल खोताल खोल्न होला थालिसक्यो, अनि रेडी हुन थालिसक्यो। हेर न, हेर न अनि कहाँबाट बनाएछ तैँले? आफै हातले बनाएको, आफै हात हातले त्यही भएर राम्रो सक्ने होला भनेर हेरिदिनुहोस् कसरी कस्टमाइज गरेँ मैले हातले लेखेको ल मैले एक्सपेक्ट गरेको थिएन। के गर्छ कसरी बनाइसन्छ भन्दैछ त हातले होइन के लेखेको छ होइन हो भनेर सोधेको लेखेको छ त्यहाँ पनि लेखेको छ। मलाई यसो त आफ्नो नाम कति मनपर्छ, त्यो नाम यो नाम मनपर्छ अहिले हामी छौँ न्युयोर्कमा। अहिले हामी हप अन हप अफ बसमा चढेर पुरै न्युयोर्कको यसले पुरै एक टुर लाउँदो रहेछ, यसको टुर हुँदो रहेछ। ठ्याक्क त्यो टुर लाउँदैछौँ, यो रात टुर चाहिँ लाउँदैछौँ। नम्बर 6-7 कता पुग्यौँ, यो ब्रुकलिन ब्रिजतिर पुग्यौँ होला जस्तो लाग्छ। स्ट्याचु अफ लिबर्टीतिर जाँदैछौँ जस्तो लाग्छ है। अब यो वाल स्ट्रिट अनि त्यसपछि स्ट्याचु अफ लिबर्टी, अब दुई स्टपमा स्ट्याचु अफ लिबर्टी छ होला। स्ट्याचु आई होप हामीले बसबाट स्ट्याचु अफ लिबर्टी देख्छौँ। तर यहाँबाट चाहिँ म एउटा चिज भन्न चाहन्छु, यदि तपाईँहरू न्युयोर्क आएर चाहिँ बस टुर गर्न चाहनुहुन्छ भने नि तपाईँहरू प्लिज इभिनिङमा गर्नुहोला, किन भन्दा इभिनिङ इज द बेस्ट टाइम टु डु द बस टुर। हामीहरूलाई चाहिँ फिल भएको होइन, किनकि दिउँसो घाम हुन्छ त्यति राम्रोसँग इन्जोय गर्न पाइँदैन जस्तो लाग्छ। हामीहरूले चाहिँ इभिनिङमा गरेको हो होइन, त्यो भएर चाहिँ मलाई चाहिँ एकदम आनन्द आइरहेको छ अहिले। लास्ट बस चाहिँ 5-6 हुँदो रहेछ, तर त्यसपछि के हुन्छ 24 आवर्स। भोलि फेरि अब हामीले आज हामीले लास्ट बस लियौँ, हामी हप अफ गर्दैनौँ आज, तर हामीले यही टिकटले भोलि फेरि होल डे घुम्नलाई पाउँदो रहेछ नि त्यसो हामी चाहिँ। प्लस यहाँनिर चाहिँ तर त्यो चाहिँ अलिकति त्यस्तो भइसक्यो सायद, स्पेसली बिकज म 24 आवर्ससम्म टिकट युज गर्न चाहन्छु भन्नु मिल्ने रहेछ क्या। तर यहाँनिर चाहिँ प्राइसको लागि चाहिँ एकदम धेरै बार्गेनिङ गर्नु पर्दो रहेछ नि, एकदमै धेरै, नत्र त मुर्गा बनाउँदो रहेछ, मुर्गै बनाउँदो रहेछ। हामीलाई मुर्गा बनाउन खोज्यो, सुरुमा चाहिँ हामीले दुइटा अडल्ट एउटा चिल्ड्रेनको भनेर प्राइस मिलाएर गरिदिन्छु भन्यो, तर पछिबाट जब हामीले पे गर्न लागेको थियौँ त्यसले तिनजना नै अडल्टको भनेर भनेर टिकट लाग्यो क्या। अनि हामीले किन यस्तो गरेको भन्दाखेरि चाहिँ नि लाइक यु नो लाइक दे ट्राइन ट्रिक यु क्या, सेभ गरेर स्मार्ट रहेछ अलिकति, नभए भने चाहिँ सो तरिकाले चाहिँ अलिकति हामीलाई उल्लु गर्न खोज्दो रहेछ भने चाहिँ मैले रियलाइज गरेँ है त्यो कुरा चाहिँ। त मेरो साथी यो पहिला पनि आइरहेको भएर उसलाई थाहा थियो र उसले लाइक नै उसले रियलाइज गर्यो, तर त्यस्तो हुँदो रहेछ।
अनुहारले अहिले हामी कहाँ हिँडिरहेको अहिले हामी चाहिँ नि टाइम स्क्वायर हिँडेको होइन लाइक हाम्रो होटेलबाट लाइक ओन्ली 2 मिनट्स वाकिङ हो त्यही भएर हामी चाहिँ वाक गर्दै गर्दै नाइट भ्यू इन्जोय गर्दै गर्दै अहिले टाइम स्क्वायर हेर्न जाँदैछौँ र तपाईँहरूलाई पनि हामी देखाउँछौँ टाइम स्क्वायर स्टे ट्युन्ड न्युयोर्कको इभिनिङ अहिले बेलुकाको अलमोस्ट 8 बज्यो हामी एकछिन त्यो सिटी त्यो बस टुर गरेर अहिले चाहिँ हामी आउँदैछौँ त्यहाँ यो टाइम स्क्वायरको भ्यू हेर्नको लागि विल सो यु अराउन्ड आँखाले देखिसक्यो अब क्यामराले हेरौँ है त मलाई जहाँसम्म थाहा छ अनुले एकचोटि म कलेज पढ्दाखेरि ब्याचलर्स गर्दाखेरि अनुले माथि हेर्न क्यामरा हेर्न ऊ त हेर्न बिस्तारिन्न फेरि बिस्तारिन्न मलाई न्युयोर्कमा गएर यस्तो ज्याकेट उडाएर फोटो खिच्न मन छ भने त ठ्याक्कै आज यिनु त्यतिखेर सरस्वतीले भगवान्ले सकल सरस्वती भगवान्को मुखमा बास थियो होला सायद आज कस्तो कोइन्सिडेन्स अनुले ज्याकेट पनि ल्याउन पुगेको अनि ठ्याक्कै ज्याकेट हावाले उडाइ पनि रहेको छ इफ यु क्यान सी द्याट होइन मैले देखिरहेको छु त्यो कस्तो त्यो भनेको पुरा भएको के कस्तो मलाई कस्तो अचम्म लागिरहेको छ है त्यो नसोचेको कुरा हो क्या कहिले सोचेको मैले कहिले सोचेको पनि थिइनँ होला त्यो आज अनुर मेरो यहाँ भेट हुन्छ अनि यसले ज्याकेट उडाएर फोटो खिच्छ भनेर सोचेको थिएँ नि आज त्यही ठ्याक्कै कस्तो कोइन्सिडेन्स अचम्मै भयो तर हुन्छ कहिले भयो हेलो एन्ड वेलकम टु लेभल एक्स फ्रम टाइम स्क्वायर म एक राउन्ड घुमाउँछु ल त सबैलाई फेरि घुमेर म अनुकैमा आइपुगेँ अनु कस्तो लागिरहेछ टाइम स्क्वायर मलाई त मेरो त फर्स्ट टाइम हो मलाई त एकदम रमाइलो लागिरहेछ मेरो पनि फर्स्ट टाइम नै हो मेरो सेकेन्ड टाइम हो तर म फर्स्ट टाइम आउँदाखेरि चाहिँ घुम्नै पाइनँ लाइक हामी क्रस भयौँ तर पानी परेको चाहिँ राम्रोसँग घुम्न पाएको थिएन बट वर्थ इट भन्छ नि आफ्टर 5 इयर्स हामी दुईजनाको भेट हुँदैछ 5 वर्ष होइन 5 वर्ष चाहिँ भेट हुँदैछ 2019 त 2019 त अमेरिका म 2019 नोभेम्बरमा म अस्ट्रेलिया गएँ 19 नोभेम्बर म अस्ट्रेलिया आएको 19 नोभेम्बर 1 म अस्ट्रेलिया आएको अन्त 2020 मेमा अमेरिका आएको थिएँ म नोभेम्बरमा अस्ट्रेलिया आएको 5 वर्ष पुरा भएको छैन तर अझै होइन नोभेम्बर कहाँ भयो ए 13 भयो 5 वर्ष सो त्यही हो मेरो हाम्रो अजमाको चाह सकिन लागिसक्यो धेरै क्लिप युएस घुम्न आएको होइन तँलाई कस्तो लाग्यो मैले खास अमेरिका अहिले घुम्न आउनु रिजनले नाउ अर नेभर यही नै रिजनले म अहिले आएको प्लस अनि यस्तो हुँदो रहेछ क्या साथी भनेपछि नि लाइक त्यो अर्को त्यो प्लस पोइन्ट हुँदो रहेछ क्या लाइक अब इन्जोयमेन्ट भन्यो ह्याप्पिनेसमा चाहिँ नि प्लस पोइन्ट हुँदो रहेछ अब साथीसँग घुम्न आएको भन्दाखेरि चाहिँ इट्स अ डिफ्रेन्ट फिलिङ मैले मेरो अगाडिको भ्लगमा पनि भनेको थिएँ मलाई अमेरिका आउनु भनेकै मैले मेरो लाइक होइन साथीहरूलाई भेट्न आउनु नै मलाई त्यही ठुलो कुरा जस्तो लागिरहेको थियो क्या मलाई चाहिँ घुम्न मलाई अमेरिका लाइक हुन्छ नि पहिलादेखि नै लाइक कलेजदेखि नै फर्स्ट इयरदेखि नै हुन्छ है एभ्री फ्राइडे क्लब नट क्लब पब मोस्ट अफ द फ्राइडे अलमोस्ट एभ्री फ्राइडे पब मोस्ट अफ द टाइम रिफमा जान्थ्यो रिफ जान्थ्यो अनिखेरि लाइक के भन्छ हस्पिटल ड्युटीबाट आउँदाखेरि क्याफे द क्लबमा बस्थ्यो मोमो खायो त्यो सबै यादहरू आज ताजा भएर आयो लाग्दैन कि 5 इयर्स भयो भनेर लाग्छ कि हिजो अस्ति मात्रै जस्तो लाग्छ होइन अबको अँ कति वर्षपछि फर्स्ट टाइम होइन कति वर्षपछि भेट कति पछि भेट भए जस्तो फिल नहुने लाइक होइन लाइक हामी अस्ति नै कलेजबाटै घुम्न आएको जस्तो तर तर अनुको 1 वर्षको छोरी भइसक्यो अनुबाट केही इन्फ्लुएन्स हुनुपर्छ अब म पनि अनुको छोरी एकदमै अनु एकदमै क्युट छोरी देखेर चाहिँ कस्तो आहा कस्तो क्युट म सोधिरहेको हुन्छ कस्तो हुन्छ के हुन्छ भनेर चेन्जेस अनु आज मेरो लागि अनु आज मेरो लागि भनेर आफ्नो छोरीको लागि 2 दिनको लागि उतै घरमा छोडेर हामीसँग टाइम स्पेन्ड गर्न आएको छ त्यसको लागि त म एकदमै आभारी छु तँलाई गिफ्ट कस्तो लाग्यो
गिफ्ट अभी मैले एक्सपेक्ट गरेको थिइनँ पहिलादेखि अलिक लोभी लोभी थिएँ कि तर तर हात तेरो नाम मेरो म्यासेन्जरमा लोभी भनेर सेभ छ ल ठिकै छ ल पहिलादेखि अलिक लोभी लोभी थिएँ होइन अनि पनि छु अनि यसले मलाई के भनेको थियो भन्दाखेरि अनि तँलाई मैले केही पनि लिएर आएको छुइनँ भनेको थिएँ अनि लाइक बिलिभ पनि गरेँ कहिले पनि केही दिँदिनँ नि अनि ल्याकिन छैन होला भने होइन बट आई वाज सो सरप्राइज हुन्छ नि अब उसको गिफ्ट देखेर अनएक्सपेक्टेड सरप्राइज नै भयो मेरो लागि चाहिँ होइन अनि द्याट वाज रियली नाइस अब हामीले कहिले पनि कलेज पढ्दाखेरि चार वर्ष सँगै बस्यौँ एउटै बेन्चमा बस्यौँ कहिले सोचेको थिएनौँ कि आज सँगै कलेज जान्थ्यौँ होइन ऊ के अरे भत्का पुलबाट सँगै कलेज जान्थ्यौँ त्यस पछाडि सँगै बस्थ्यौँ एउटै लाइक बेन्चमा नबोले पनि चुप्प लागेर झगडा पनि चुप्प लागेर त्यही बेन्चमा सँगै बस्थ्यौँ सँगसँगै पछि पछि म जहिले रिसाउँदाखेरि मलाई के भन्नु त ओइ पुला हामी तेरो भाउ बढेको अन्ति नबोले पनि सँगै कलेज जान्थ्यौँ सँगै कलेज ट्याक्क टाइम हुन्थ्यो त्यो टाइममा जान्थ्यौँ ट्याक्कै टाइममा फर्केर आउँथ्यौँ त्यसरी हुन्थ्यो तर होइन अब आफ्टर सो लङ यति टाइमपछि साथीसँग भेट्नु एकदम खुसी लाग्दो रहेछ त्यही नै हो फेरि अब अनु नेक्स्ट मन्थ आउँदैछ अस्ट्रेलिया नोभेम्बर यो सेप्टेम्बर भयो नेक्स्ट मन्थ अनु अस्ट्रेलिया आउँदैछ सो होप विल सी हर देयर त्यो गीत म टिटा बनाउनुपर्छ ल ए मेरो हात लास दुख्दो रहेछ यार म त हात लास दुख्यो ल Inside my own world of make-believe Kids screaming in the cradles, profanities I see the world through ice covered in ink and bleach Cross out the ones who heard my cries and watched me weep I love everything Fire spreading all around my room My world's so bright, it's hard to breathe, but that's alright. अब अलमोस्ट कति भयो छ सात भइसक्यो हामी चाहिँ यतिखेर जिम्मेमा साथी अनु अलिक दिदीको साथी दिपकलाई भेटेर भएको छ दिपक तपाईँलाई धेरै स्वागत छ हामीले भन्नु मिलेर उहाँले पनि भन्नु पऱ्यो होइन ह्यान्डसेक गरौँ त्यसपछि धेरै मनपछि भेट भएको छ आज हाम्रो अहिले दिउँसोको अलमोस्ट तिन भइसक्यो हाम्रो लन्च भने पनि होइन सबै आज यही नै हो त्यही भएर आज ब्रेकफास्ट भने पनि ब्रेकफास्ट त खाएर गएको थियौँ विशेष न लन्च चाहिँ हामी अहिले 3 बजे गर्दैछौँ यो चाहिँ इटालियन रेस्टुरेन्ट रहेछ हाम्रो होटलको ठ्याक्कै अपोजिटमै होइन हाम्रो रिकमेन्डेसनले चाहिँ यहाँ जानु भन्नुभएको भएर हामी यहाँ आएको छौँ रेस्टुरेन्ट नाम चाहिँ के थियो भने सेराफिना इटालियन रेस्टुरेन्ट सो हामीले चाहिँ अब देखि नेक्स्ट वार जस्ट इन फ्रन्ट अफ आवर होटल क्या अनि हामीले किनकि पर्क यस्तोहरू खाँदैनौँ त त्यही भएर जस्ट चिकन अनि स्ट्रिम्प यस्तो मात्रै भएको छ अहिलेतिर नेपाली ल्याङ्ग्वेज सुरु भएन उहाँ चाहिँ यहाँ काम गर्नु अलमोस्ट 13-15 इयर्स भयो भन्नुभयो लाइक यही रेस्टुरेन्टमा काम गरेको मात्रै त्यही 15 इयर्स भयो 12-13 इयर्स भएपछि भन्नुहुन्थ्यो है लाइक यो सो सो काइन्ड लाइक उहाँले अब 5-10 मिनट टाइम लाइक छुट्याएर गफ गर्नुभयो कुरा गर्नुभयो एक्सपिरियन्स सेयर गर्नुभयो एन्ड देन हि गट अस अ कम्प्लिमेन्ट डिजर्ट लेट्स ट्राई हाउ इज अरूले ट्राई गर्छ म ट्राई गर्ने बाँकी छ मनपर्छ मोमो भनेर गर्दा हो आइसक्रिम होइन चिसो छ हिँड्दा खा त कस्तो मिठो छ नि कफीवाला हो मेरो सिनियरमा चाहिँ है सबै भन मोमो बिराउँछ फेरि हेर्छ नि एक्सपेक्टेसन कस्तो हुन्छ भन्दा एकदम चिसो भित्र चिसो छ कि भन्ने चाहिँ छैन होइन मसँग मिठो मुखमा बिलाउँछ लिटरली हो